नमस्ते, 안녕하세요 सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी इन नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ EPS टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म यो खिग्गे छागपको बारेमा चाहिँ लिएर उपस्थित भएको छु। यो मेसिनको बारेमा चाहिँ धेरै नै कमेन्ट आएको हुनाले मैले कुन मेसिनको नाम के हो र कुन मेसिनले के गर्छ भन्ने विषयलाई चाहिँ आज मैले आजको लेसन को चाहिँ टाइटल बनाएको छु। ल हेर्नुस् त, आउनुस्। यहाँ खिग्गे छागप भनेको छ। खिग्गे छागप भनेको चाहिँ मेसिनको चाहिँ काम। जस्तो फुरेस खिग्गे भनेको चाहिँ प्रेस मेसिन हो र प्रेस मेसिनले चाहिँ के गर्छ त? खुबुरिदा भनेको चाहिँ बङ्ग्याउनु है। त्यसपछि चिगनेदा भनेको चाहिँ छाप लगाउनु, एकै किसिमको चाहिँ छाप लगाउनु। र त्यसपछि सनबान खिग्गे भनेको चाहिँ लेथ मेसिन हो है। अनि लेथ मेसिनले चाहिँ के गर्छ भन्ने कुराहरू यहाँ छ, हेर्नुहोस्। खाल्दा भनेको चाहिँ यो चाहिँ तास्नु, चिल्ल्याउनु भन्ने हुन्छ। यस्तो काम चाहिँ यो सनबान खिग्गेले गर्छ। जुन कुराहरू हामी अहिले यहाँ तल भिडियोमा अलिकति मैले केही फुटेजहरू चाहिँ राखेको छु, त्यो हेर्न सक्नुहुन्छ। थोर्य नेदा भनेको चाहिँ टुक्र्याउनु र अनि फानेदा भनेको खाडल पार्नु। सनबान खिग्गेले चाहिँ के गर्छ त? यति कामहरू चाहिँ गर्छ है त। त्यसपछि मिल्लिङ खिग्गे हेर्नुहोस्। मिल्लिङ मेसिनले चाहिँ गर्ने कामहरूमा चाहिँ काट्दा भनेको काट्नु, ताच्नु। त्यसपछि छल्दान हादा भनेको चाहिँ छिनाउनु अथवा काट्नु भन्ने हुन्छ है त। र त्यसपछि अब यङजप हादा भनेको त वेल्डिङ गर्नुभएको, यङजप गीले गर्ने काम, वेल्डिङ मेसिनले गर्ने काम। अनि छोरी बाधा भनेको त जोड्नु। ल त्यसपछि मैले केही फुटेजहरू यहाँ राख्ने प्रयास गरेको छु। ल हेर्नु, जस्तो फ्रेस खिग्गे, प्रेस मेसिनले गर्ने कामहरू। त्यहाँ त एउटै किसिमको चाहिँ त्यो छाप लगाइरहेको छ कि मेसिनले। त्यसपछि अर्को नि हेर्नुहोस्। ल त्यसपछि सनबान खिग्गेको हेर्नुहोस्, लेथ मेसिनको काम। हेर्नु त, त्यसरी चाहिँ सनबान खिग्गेले चाहिँ काम गरिरहेको छ। ल त्यसै गरी मिल्लिङ खिग्गे, मिल्लिङ मेसिनको चाहिँ काम हेर्नुहोस्। ल आजको यस भिडियोबाट चाहिँ तपाईहरुले चाहिँ कुन मेसिनले कसरी काम गर्छ भन्ने कुराको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुभयो र आगामी दिनहरुमा यस्तै किसिमका भिडियोहरु हेर्नको लागि र मेरो भिडियोहरु मन पर्छ भने लाइक, शेयर, कमेन्ट गरी सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नभुल्नु होला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 감사합니다।